साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2080 साल पुसको 16 गते सोमबार, सोमबारको नेपाल समाचार पत्र दैनिकमा प्रकाशित लोकसेवा परीक्षाको तयारी सामग्री वस्तुगत प्रश्नोत्तरको सङ्गालो लिएर हामी पुनः उपस्थित भइसकेका छौँ। हरेक सोमबार प्रसारण हुने लोकसेवा तयारी सामग्री नेपाल समाचार पत्रको सिरिजको यो हाम्रो च्यानलको 26 भिडियो, विगत 25 हप्ताका भिडियो तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। प्रश्न नम्बर 1, इराकका पूर्व राष्ट्रपति सद्दाम हुसेनलाई कुन प्रकरणमा मृत्युदण्ड दिइएको थियो भन्दा इराकको डुजेल गाउँमा भएको नरसंहारको लागि। त्यसै गरी प्रश्न नम्बर 2, पाकिस्तानको पहिलो महिला प्रधानमन्त्री को हुन्, बेनजिर भुट्टो। त्यसै गरी प्रश्न नम्बर 3, अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प अमेरिकाको उम्मेदवार बन्न नपाउने राज्य कुन कुन हुन् भन्दा कोलोराडो र मेइन। त्यसै गरी प्रश्न नम्बर 4, नेपाली वनस्पतिका पिता को हुन् भन्दा बुखानन ह्यामिल्टन। त्यसै गरी प्रश्न नम्बर 5, मरुभूमिको जहाज भनेर कुन जनावरलाई चिनिन्छ, उँटलाई चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 6 हेरौँ, चाकचाकुर पर्व कुन समुदायले मनाउने पर्व हो भन्दा कुलुङ समुदायले। त्यसै गरी प्रश्न नम्बर 7, मधेस सरकारले जनलोकपाल आयोग कहिले स्थापना गरेको हो भन्दा विक्रम सम्बत 2078 भदौ 22 गते। त्यसै गरी प्रश्न नम्बर 8, वुमन आइकन आइसिटी अवार्ड 2023 विजेता को हुन् भन्दा सुनैना घिमिरे पाण्डे। त्यसै गरी अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 9, नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा विश्व बजार प्याराग्लाइडिङ जोन घोषित क्षेत्र कुन हो भन्दा काभ्रेको देवीस्थान डाँडा। त्यसै गरी प्रश्न नम्बर 10, नेवार समुदायमा प्रचलित परिकार योमरीको उत्पत्ति कुन ठाउँबाट भएको मानिन्छ भन्दा राजा अंशुवर्माको पालामा पञ्चाल नगर भनिन्थ्यो, अहिलेको पनौती नगरलाई। त्यसै गरी प्रश्न नम्बर 11, रूप्से झरना कुन जिल्लामा पर्दछ, म्याग्दी जिल्लामा। त्यसै गरी प्रश्न नम्बर 12, विश्वको पहिलो स्वच्छ वाणिज्य आणविक रिएक्टर बनाउने देश कुन हो भन्दा चीन हो। त्यसै गरी प्रश्न नम्बर 13, क्याटरपिलर फङ्गस भनेर कुन जडीबुटीलाई चिनिन्छ, यार्सा गुम्बालाई चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 14 हेरौँ, नेपालको पहिलो संविधान नेपाल सरकार वैधानिक कानुन 2004 निर्माणमा संलग्न भारतीय संविधानविद को को हुन् भन्दा श्रीप्रकाश, त्यस्तै डाक्टर राम उग्रसिंह र रघुनाथ सिंह। अब त्यसै गरी प्रश्न नम्बर 15 हेरौँ, कोशी गण्डकी र कर्णाली नदीको कुल जल भण्डार क्षमता कुल जल भण्डार क्षमताको कति प्रतिशत रहेको छ भन्दा 74%। प्रश्न नम्बर 16 हेरौँ, शाही कर्णाली शिकार आरक्षलाई बर्दिया राष्ट्रिय निकुञ्जका रूपमा कहिले नामाकरण गरिएको हो भन्दा विक्रम सम्बत 2041 साल भदौ 11 गते। त्यसै गरी प्रश्न नम्बर 17, नेपालको संविधान अनुसार श्रमिक भन्नाले कसलाई बुझाउँछ भन्दा पारिश्रमिकले यी रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार वा मजदुर। त्यसै गरी प्रश्न नम्बर 18, दन्किन्दो भुटान पुस्तकका लेखक को हुन् भन्दा देवी भक्त लामिटारे। त्यसै गरी प्रश्न नम्बर 19, फतह 2 मिसाइलको सफल परीक्षण गर्ने मुलुक कुन हो भन्दा पाकिस्तान हो। त्यसै गरी प्रश्न नम्बर 20 हेरौँ, अरनीको अन्तर्राष्ट्रिय पुरस्कार 2079 प्राप्त गर्ने व्यक्ति को हुन् भन्दा विजय हितान हुन्, लाउरे दाईको रेलीमाई उपन्यासका लागि। त्यसै गरी प्रश्न नम्बर 21, सामाजिक व्यवहार सुधार ऐन 2033 अनुसार विवाह भोजमा नजिकको नातेदार बाहेक कतिजना व्यक्तिलाई आमन्त्रण गर्न पाउने व्यवस्था रहेको छ भन्दा 51 व्यक्तिलाई, जन्ती वा वारियात 51 लग्न सक्ने, त्यस्तै छैठी न्वारन जन्मदिन त्यस्तै पास्नी व्रतबन्धको भोजमा 25 आमन्त्रण गर्न सकिने व्यवस्था रहेको छ सामाजिक व्यवहार सुधार ऐन 2033। ओके, योसँगै आजको नेपाल समाचार दैनिकमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको सङ्गालो यहीँ नै ल्याएर सकाएका छौँ। यदि तपाईँ हरेक हप्ताको बुधबारको गोर्खापत्र ज्ञानसागर अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा 102 हप्तासम्मका भिडियोहरू त्यहाँ रहेका छन्। त्यसै गरी करेन्ट एफियर्स, विगत 2 वर्षदेखि हरेक दिनका करेन्ट एफियर्स पार्ट 40 आइसकेका छौँ। हरेक दिनको करेन्ट एफियर्स समावेश गरेका लगातार 2 वर्षसम्मका करेन्ट एफियर्सहरू हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। या तिनजेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।